केस 4 forfeiture of shares initially issued at premium केमा इस्यु गरेको इनिशियली ओरिजिनली केमा थियो प्रिमियममा इस्यु गरेको थियो एन्ड रिइस्युड एट पार रिइस्यु चाहिँ केमा गर्यो पारमा यो केस हेरौँ है त क्वेशन नम्बर 7 एचजीए कम्पनी forfeited 1000 shares कति फोर्फिचर गर्यो 1000 shares of ₹100 each यो के हो पार भ्यालु which were issued at 10% premium 10% प्रिमियममा चाहिँ इस्यु गरेका थिए है ओरिजिनली के रहेछ इनिशियली के गरेको थियो प्रिमियममा इस्यु गरेको थियो ड्यू टु नन पेमेन्ट अफ फर्स्ट एन्ड फाइनल कल ₹20 पर शेयर फोर्फिचर चाहिँ किन गरेको थियो भन्दा यो फर्स्ट एन्ड फाइनल कलको ₹20 तिरेको थिएन योलाई हामी के यो चाहिँ के हो त हाम्रो कल्स इन एरियर्स कुरा बुझ्नुभयो ओके these shares were reissued at ₹100 per share as fully paid off भनेपछि 100 रुपैयाँको शेयरलाई 100 रुपैयाँमै के गर्यो त रिइस्यु गर्यो यानी कि पारमै रिइस्यु गरेको छ रिइस्यु केमा छ पारमै रिइस्यु गरेको छ रिक्वायर्ड छ जर्नल नोटिस फर फोर्फिचर बी रिइस्यु एन्ड सी ट्रान्सफर कुरा बुझ्नुभयो ल अब हामीलाई के सोधेको हो जर्नल नोटिस बनाऊ भनेको जर्नल नोटिस बनाउनलाई हामीले के गर्नुपर्छ फर्मेट कोड्नुपर्छ त्यसको माथि टपमा लेख्नुपर्छ जर्नल नोटिस इन द बुक अफ एचजीए कम्पनी डेट पार्टिकुलर्स एलएफ डेबिट रुपीस क्रेडिट रुपीस है त अब यहाँ हामीले ए भनेर लेखौँ एमा सोधेको के हो फोर्फिचर या फोर्फिचर भनेर लेखौँ अब हेर्नुहोस् है त पहिला यहाँ हामी के गर्ने जर्नल नोटिस लेख्ने फोर्फिचरको जर्नल नोटिस लेख्ने फोर्फिचरको जर्नल नोटिस के हुन्छ शेयर क्यापिटल अकाउन्ट डेबिट टु कल्स इन एरियर्स अकाउन्ट टु शेयर फोर्फिचर अकाउन्ट हो अब यहाँ न्यारेसन चाहिँ हामीले क्वेशन नम्बर 1 मा लेखे जस्तै लेख्नु है त म यहाँ डट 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 गरिदिन्छु ठीक छ ओके अब यहाँनिर हेर्नुहोस् है एकदमै इम्पोर्टेन्ट कुरा छ त्यो के को कुरो हो त भन्दा प्रिमियम है प्रिमियम अब हेर्नुहोस् त यो एचजीए कम्पनीले जुन 1000 शेयर्स फोर्फिटेड गरेको छ है ती फोर्फिटेड शेयर चाहिँ ओरिजिनली प्रिमियममा इस्यु गरेको थियो पहिला चाहिँ सुरुमा चाहिँ है प्रिमियममा इस्यु गरेको रहेछ अब हेर्नुहोस् है यो जुन ओरिजिनली प्रिमियममा इस्यु गरेका शेयर छन् तिनीहरूको फोर्फिचर गर्दाखेरि ती शेयरलाई फोर्फिचर गर्दा यो प्रिमियम चाहिँ शेयर फोर्फिचरको इन्ट्रीमा आउँछ या आउँदैन पहिला त्यो कुरा बुझ्नुपर्छ यसको लागि हामीले यो भन्दा अगाडिको नोट हेरौँ त अब हेर्नुहोस् है त केस 1 ए प्रिमियम हैज बीन रिसिभड प्रिमियमलाई हामीले पाइसकेका छौं एलोटमेन्टको पैसा पाइसकेका छौं भने प्रिमियम पाएको हुन्छ हो प्रिमियम पाएको केसमा के हुन्छ त हामीले कम्पनीले प्रिमियम पाइसकेको केसमा के हुन्छ प्रिमियमलाई फोर्फिचरको इन्ट्रीमा देखाउनु हुँदैन भन्छ अब यहाँ हेर्नुहोस् त यो केस के को ड्यू टु नन पेमेन्ट अफ फर्स्ट एन्ड फाइनल कल ₹20 पर शेयर यहाँ नतिरेको कुन छ नतिरेको फर्स्ट एन्ड फाइनल कल एलोटमेन्ट के छ एलोटमेन्टको पैसा हाम्रो तिरिसकेको छ पेड छ भनेपछि यहाँ प्रिमियम पनि के छ प्रिमियम पनि उसले तिरिसकेको छ यो केसमा यो प्रिमियमलाई चाहिँ हामीले यहाँ लेख्नु हुँदैन फोर्फिचरको डेबिटमा आउँदैन किन आउँदैन प्रिमियम रिसिभड भइसकेको छ त्यही भएर हामीले यहाँ लेख्नु हुँदैन कुरा बुझ्नुभयो ल अब हामी यहाँ अमाउन्ट क्याल्कुलेसन गरौँ है त शेयर क्यापिटलको अमाउन्ट कसरी क्याल्कुलेट गर्छौं नम्बर अफ शेयर्स फोर्फिटेड इन्टु पार भ्यालु 1000 shares इन्टु ₹100 कति हुन्छ 1 लाख अब यो कल्स इन एरर अमाउन्ट हामी कसरी निकाल्छौं नम्बर अफ शेयर्स फोर्फिटेड कति 1000 इन्टु रेट अफ फर्स्ट एन्ड फाइनल कल ₹20 कल्स इन एरर भनेको नतिरेको हो नि त किस्ता कुन इन्स्टलमेन्ट तिरेको छैन फर्स्ट एन्ड फाइनल कल त्यही भएर यहाँ कल्स इन एरर के हुन्छ 1000 इन्टु ₹20 कति 20000 अब जति क्रेडिटमा पुग्दैन नि त्यो चाहिँ हामी के भन्छौं त शेयर फोर्फिचर कति 80000 कुरा बुझ्नुभयो ल अब यहाँ बी भनेर लेख्नु बी मा के सोधेको छ रिइस्यु यहाँ रिइस्यु भनेर लेख्नु
ल भन्नुहोस् है रिइस्यु इन्ट्री के हुन्छ बैंक अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट यसको न्यारेसन क्वेशन नम्बर 1 मा लेखे जस्तै लेख्नु होला है त क्वेशन नम्बर 1 हेर्नु न्यारेसनको लागि है त ओके अब हेर्नुस् है त रिइस्यु पारमा गरेको छ भने यो इन्ट्री हुन्छ रिइस्यु केमा गरेको छ हेर्नुस् त रिइस्यु हाम्रो पारमै गरेको छ 100 रुपैयाँमै गरेको छ हैन त रिइस्यु हो इन्ट्री के हुने भयो त बैंक अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट हुने भयो अब यहाँ हामी अमाउन्ट क्याल्कुलेसन गरौँ शेयर क्यापिटलको अमाउन्ट हामी कसरी क्याल्कुलेट गर्छौं नम्बर अफ शेयर्स रिइस्युड नम्बर अफ शेयर्स रिइस्युड कति हो त हेर्नुस् है these shares were reissued भन्छ these shares भनेको कुन हो ती forfeited shares हुन् 1000 त्यही भएर नम्बर अफ शेयर्स रिइस्युड कति छ 1000 नै छ 1000 shares इन्टु पार भ्यालु कति छ रुपीस 100 कति हुने भयो त 1 लाख अब क्रेडिटमा 1 लाख छ भने डेबिटमा पनि कति हुन्छ 1 लाख नै हुन्छ किनकि यहाँ प्रिमियम र डिस्काउन्टको कुनै पनि कुरो छैन है त ठीक छ ओके अब यहाँ हामीले के गर्ने सी भनेर लेख्ने सी मा के छ हाम्रो ट्रान्सफर भनेर लेख्ने ट्रान्सफर इन्ट्री के हुन्छ हाम्रो शेयर फोरफिचर अकाउन्ट डेबिट टु क्यापिटल रिजर्भ अकाउन्ट यसको न्यारेसन पनि हाम्रो क्वेशन नम्बर 1 मा लेखे जस्तै गरेर लेख्नु होला है त ओके अब यहाँ हामी शेयर फोरफिचरको अमाउन्ट क्याल्कुलेसन गरौँ शेयर फोरफिचरको अमाउन्ट हामीले कसरी क्याल्कुलेट गर्छौं भनेको थियौ यो भन्दा अगाडिको क्वेशनहरुमा यदि नम्बर अफ शेयर्स फोरफिटेड र नम्बर अफ शेयर्स रिइस्युड इक्वल छन् भने यहाँको शेयर फोरफिचरबाट रिइस्युको शेयर फोरफिचरलाई घटाइदिने ठीक छ यहाँ कति छ अब 80000 छ फोरफिचर हेर्नुस् त माथि यो कति छ 80000 छ 80000 माइनस यहाँ फोरफिचर कति छ केही पनि छैन यहाँ त छ त छैन नि छैन भने चाहिँ कति हो 0 गर्दाखेरि कति हुन्छ त 80000 अब डेबिटमा 80000 छ भने क्रेडिटमा पनि कति हुन्छ हाम्रो 80000 नै हुन्छ कुरो बुझ्नुभयो ल अब लागौ हामी क्वेशन नम्बर 8 पहिला क्वेशन बुझौं है एज ए कम्पनी फोरफिटेड 1000 शेयर्स अफ ₹100 इच कति शेयर फोरफिटेड गरेको छ 1000 शेयर्स नम्बर अफ शेयर्स फोरफिटेड कति छ 1000 पार भ्यालु कति हो 100 which were issued at 10% premium हेर्नुस् त पहिला हाम्रो ओरिजिनली जुन शेयर इस्यु गर्दाखेरि केमा इस्यु गरेको थियो प्रिमियममा 10% प्रिमियममा है इस्यु गरेको रहेछ ड्यू टु नन पेमेन्ट अफ कुरा बुझ्नुस् है ड्यू टु नन पेमेन्ट अफ अलटमेन्ट ₹40 इन्क्लुडिङ प्रिमियम फर्स्ट एन्ड फाइनल ₹20 पर शेयर हेर्नुस् त allotment ₹40 फर्स्ट एन्ड फाइनल कल ₹20 हो यो दुईटा कुरा नतिरेको कारणले फोरफिचर गरेको कुरो बुझ्नु अब हेर्नुस् है these shares were reissued at 100 per share भनेपछि ती शेयरलाई 100 मै रिइस्यु गर्नु भनेको पारमा रिइस्यु गरेको छ एज फुल पेड अफ रिक्वायर्ड जर्नलिस्ट फर ए फोरफिचर बी रिइस्यु एन्ड सी ट्रान्सफर कुरो बुझ्नुभयो ओके यहाँ के बनाऊ भनेको हामीलाई जर्नलिस्ट को फर्मेट गरौँ टपमा के लेख्ने जर्नलिस्ट इन द बुक अफ एचजीए कम्पनी डेट पार्टिकुलर्स एलएफ डेबिट रुपीस क्रेडिट रुपीस यहाँ हामीले ए भनेर लेख्ने है अनि यहाँ हामीले फोरफिचर भनेर लेखौँ अब हामीले फोरफिचरको इन्ट्री लेखिहाल्ने है फोरफिचरको इन्ट्री के हुन्छ शेयर क्यापिटल अकाउन्ट डेबिट टु कॉल्स इन एरियर्स अकाउन्ट टु शेयर फोरफिचर अकाउन्ट द न्यारेसन चाहिँ क्वेशन नम्बर 1 मा लेखे जस्तै लेख्नु होला है त कुरो बुझ्नुभयो ओके अब यहाँ हेर्नुस् है त यहाँ एकदमै इम्पोर्टेन्ट कुरा छ त्यो के को त भनेपछि प्रिमियमको अब हेर्नुस् त यो जुन हामीले फोरफिचर गरेका छौं नि शेयर्स तिनीहरुलाई चाहिँ ओरिजिनली केमा इस्यु गरेको थियो प्रिमियममा इस्यु गरेको थियो नि हैन र ओरिजिनली हो ओरिजिनली प्रिमियममा इस्यु गरेको शेयर फोरफिचर गर्दा है त्यो प्रिमियमलाई लेख्ने या नलेख्ने अघि हामीले भनेका थियौ नि हैन फेरि हेरौं के गर्नुपर्छ यो प्रिमियमलाई हामीले रेकर्ड गर्ने कि नगर्ने ल हेर्नुस् त केस 2 इफ प्रिमियम हैज नट बीन रिसीभड प्रिमियम पाएको छैन भने त्यति बेला शेयर प्रिमियमलाई देखाउनु पर्छ भनेको छु नि हैन हेर्नुस् त प्रिमियमको अमाउन्ट हामीले पाइसकेका छैनौं भने शेयर प्रिमियम अकाउन्टलाई हामीले देखाउनु पर्छ भनेका छौं कुरो बुझ्नुभयो ओके
के रहेछ त कुरो? यदि प्रिमियमको पैसा हामीले पाएका छैनौं, जुन ओरिजिनल इस्यु गर्दाखेरि प्रिमियमको पैसा पाएका छैनौं भने फोर फिचर गर्दा त्यो प्रिमियम चाहिँ हामीले यहाँ लेख्नुपर्छ। अब हामीले यहाँ त्यो प्रिमियम पाएका छौं या छैनौं, पहिला त्यो कुरा बुझ्नु पर्यो नि, हैन र? ल हेर्नुस् त, प्रिमियम कहाँ हुन्छ हाम्रो? एलोटमेन्टमा। कुरो बुझ्नुभयो? अब यो एलोटमेन्टको पैसा पाएका छौं त, पाएका छैनौं नि, हेर्नुस् त, तिरेको छैन नि। एलोटमेन्टकै पैसा तिरेको छैन भने प्रिमियमको पैसा तिर्छ त? तिर्दैन नि। भनेपछि यहाँ प्रिमियम हामीले पाएका छैनौं, हो कि हैन भन्नुस् त? प्रिमियम पाएको छैन भने हामीले यहाँ के गर्नुपर्छ? शेयर प्रिमियम भनेर लेख्नुपर्छ। कुरो बुझ्नुभयो? शेयर प्रिमियम कहाँ हुन्छ हाम्रो? शेयर प्रिमियम डेबिटमा हुन्छ। किन? यो त फोर फिचरको हो नि त, इन्ट्री उल्टो हुन्छ नि त। त्यही भएर शेयर प्रिमियम अकाउन्ट डेबिट। अब यहाँ हामीले अमाउन्ट क्याल्कुलेसन गरौँ। पहिला हामी के को क्याल्कुलेसन गर्ने? शेयर क्यापिटलको अमाउन्ट। शेयर क्यापिटलको अमाउन्ट हामीले कसरी क्याल्कुलेट गर्छौं? नम्बर अफ शेयर्स फोरफिटेड कति? 1000 शेयर्स इन्टु ₹100 पार भ्यालुले मल्टिप्लाई गर्नुपर्छ नि, हैन? केले मल्टिप्लाई गर्नुपर्छ? पार भ्यालुले। कति भयो त? 1 लाख। अब यसपछि प्रिमियम पनि अमाउन्ट क्याल्कुलेसन गरौँ। प्रिमियमको अमाउन्ट हामी कसरी क्याल्कुलेट गर्छौं? नम्बर अफ शेयर्स फोरफिटेड कति? 1000 इन्टु रेट अफ प्रिमियम कति? ₹10 हुन्छ। 10% भनेको के हो? 10% भनेको 100 पार भ्यालुको 10 डिभाइड बाइ 100 गर्दा के गरिदिन्छ त? ₹10 हुन्छ। अब शेयर प्रिमियमको अमाउन्ट हामीले कसरी क्याल्कुलेट गर्ने रहेछ त भन्दा नम्बर अफ शेयर्स फोरफिटेड इन्टु रेट अफ प्रिमियम कति त? 10,000। अब डेबिटमा टोटल कति भयो त? हेर्नुस् त, 1,10,000 भयो। ठीक छ? अब हेरौँ है त, यहाँ कल्स इन एरियर्सको अमाउन्ट निकाल्नु। कल्स इन एरियरको अमाउन्ट हामी कसरी निकाल्छौँ? नम्बर अफ शेयर्स फोरफिटेड कति? 1000 शेयर्स इन्टु के गर्छ हामी? जुन जुन इन्स्टलमेन्ट तिरेको छैन ती इन्स्टलमेन्टको रेटले मल्टिप्लाई गर्छौँ। कुन कुन इन्स्टलमेन्ट तिरेको छैन? हेर्नुस् त, फेल्ड इन्स्टलमेन्ट कुन कुन हुन्? अलटमेन्ट ₹40 अनि फर्स्ट एन्ड फाइनल ₹20। यो दुईटा तिरेको छैन भनेको नि कति हुन्छ? यो दुईटा एड गर्दाखेरि 60 रुपियाँ तिरेको छैन एउटा शेयरमा। कुरो बुझ्नुभयो? भनेपछि यहाँ कतिले मल्टिप्लाई हुन्छ त? यहाँ हाम्रो 60 ले मल्टिप्लाई हुन्छ, ₹60। यो 60 कसरी आएको त? ₹20 प्लस 40 गरेर आएको। कुरो बुझ्नुभयो? ल अब कति हुने भयो त? 1000 इन्टु 60 भने कति हो? 60,000 हुन्छ। कुरो बुझ्नुभयो? ओके। अब हेर्नुस् त, शेयर फोरफिचरको अमाउन्ट जहिले पनि के हुन्छ? ब्यालेन्सिङ फिगर हुन्छ। कति त? डेबिटमा कति छ? 1,10,000। क्रेडिटमा कति अब हुने भयो त? 50,000। यो कहाँबाट आएको 50,000? यो डेबिटबाट यसलाई हामीले के गरिदियो? माइनस गरिदिएको, अनि यो आएको। कुरो बुझ्नुभयो? ल अब यहाँ हामी बी भनेर लेखौँ। बीमा के सोधेको छ? रिस्यु। त भन्नुस् त, रिस्युको पारको इन्ट्री के हुन्छ? बैंक अकाउन्ट डेबिट शेयर क्यापिटल अकाउन्ट। यसको न्यारेसन तपाईले क्वेशन नम्बर 1 मा लेखे जस्तै लेख्नु होला है त। अब यहाँ हामी अमाउन्ट क्याल्कुलेसन गरौँ। पहिला हामीले कसको क्याल्कुलेसन गर्ने? शेयर क्यापिटल। त भन्नुस् त, शेयर क्यापिटलको अमाउन्ट हामी कसरी क्याल्कुलेट गर्छौँ? नम्बर अफ शेयर्स रिइस्युड। नम्बर अफ शेयर्स रिइस्युड कति हो? जस्तो दिस शेयर वर रिइस्युड भनेको नि, दिस शेयर भनेको कति? त्यही 1000 शेयर हैन, शेयर फोरफिटेड गरेका 1000 शेयर्स इन्टु पार भ्यालु कति हो? ₹100 हो। कति हुन्छ चाहिँ? 1 लाख। अब क्रेडिटमा 1 लाख छ भने डेबिटमा पनि कति हुन्छ हाम्रो? 1 लाख नै हुन्छ। कुरो बुझ्नुभयो? ओके। अब यहाँ हामी सी भनेर लेखौँ। सी मा के सोधेको छ हामीलाई? ट्रान्सफर। ट्रान्सफर इन्ट्री के हुन्छ हाम्रो? ट्रान्सफर इन्ट्री हुन्छ शेयर फोरफिचर अकाउन्ट डेबिट टु क्यापिटल रिजर्भ अकाउन्ट। यसको न्यारेसन क्वेशन नम्बर 1 मा लेखे जस्तै गरेर लेख्नु होला है त। ओके। अब यहाँ हामी शेयर फोरफिचरको अमाउन्ट क्याल्कुलेसन गरौँ। शेयर फोरफिचरको अमाउन्ट हामीले कसरी क्याल्कुलेट गर्छौँ त भन्दा सुन्नुस् है, यसको लागि हामीले के हेर्नु पर्ने हुन्छ? नम्बर अफ शेयर्स रिइस्युड र नम्बर अफ शेयर्स फोरफिटेड इक्वल छ त? छ हैन त। दिस शेयर्स वर रिइस्युड भनेको हैन, भनेपछि इक्वल छ। त्यो केसमा हामीले के गर्छौँ त भने चाहिँ जुन यो फोरफिटेडको 50,000 अमाउन्ट छ त्योबाट है यताको फोरफिचरको अमाउन्टलाई लेस गर्छौँ। यहाँ छ त अहिले? छैन नि। भनेपछि कति हुनु त? 50,000 माइनस 0 इक्वल्स कति हुने भयो त? 50,000। त्यही भएर यहाँ कति हुने भयो त? 50,000। अब डेबिटमा 50,000 छ भने क्रेडिटमा पनि कति हुन्छ हाम्रो? क्रेडिटमा पनि 50,000 नै हुन्छ। कुरो बुझ्नुभयो? ओके। अब हामी क्वेशन नम्बर 9 तिर लागौँ है त। क्वेशन नम्बर 9 पहिला क्वेशन बुझौँ। एज ए कम्पनी फोरफिटेड 1000 शेयर्स अफ ₹100 इच
कति शेयर फोरफिचर गर्यो 1000 पार भ्यालु कति हो 100 which were issued at 10% premium ओरिजिनली चाहिँ 10% प्रिमियममा इस्यु गरेको थियो ड्यू टु नन पेमेन्ट अफ फर्स्ट एन्ड फाइनल कल ₹20 पर शेयर यो फोरफिचर किन गरेको त भन्दा शेयर फर्स्ट एन्ड फाइनल कलको जुन ₹20 तिरेको थिएन त्यही कारणले गर्दा उसको 1000 शेयर्स फोरफिटेड गरेको छ भनेको छ आउट अफ दिस 500 shares were reissued at 100 per share as fully paid off है यी 1000 shares मध्ये 500 shares were reissued कतिलाई रिइस्यु गर्यो 500 shares लाई रिइस्युड गरेको छ कतिमा 100 मा ₹100 मा भनेपछि पार भ्यालुमा रिइस्यु गरेको छ अब यहाँ शेयर कुन केस कुन भयो ओरिजिनली प्रिमियममा इस्यु गरेको र रिइस्यु चाहिँ पारमा गरेको कुरा बुझ्नुभयो ओके अब हामीलाई सोधेको के छ त भन्दा रिक्वायर्ड जर्नलिस्ट फर फोरफिचर रिइस्यु एन्ड ट्रान्सफर ठीक छ ल जर्नलिस्ट बनाऊ जर्नलिस्टको लागि हामीले के गर्नुपर्छ पहिला फर्मेट गर्ने टपमा जर्नलिस्ट इन द बुक अफ एचजीए कम्पनी भन्ने है त डेट पार्टिकुलर्स एलएफ डेबिट रुपीस क्रेडिट रुपीस यहाँ हामी ए भनेर लेखौँ एमा के छ हाम्रो फोरफिचरको एन्ट्री छ है फोरफिचर अब हेर्नुहोस् त फोरफिचरको एन्ट्री के हुन्छ शेयर क्यापिटल अकाउन्ट डेबिट टु कल्स इन एरियर्स अकाउन्ट टु शेयर फोरफिचर अकाउन्ट यसको न्यारेसन क्वेसन नम्बर 1 मा लेखे जस्तै गरेर लेख्नु होला है त अब यहाँ हेर्नुहोस् है त यहाँनिर एकदमै इम्पोर्टेन्ट कुरा छ त्यो के त भने चाहिँ प्रिमियम हेर्नुहोस् है अब योभन्दा अगाडि पनि हामीले दुईटा क्वेसन सोल्युसन गरिसकेको छौँ प्रिमियमको केसको होइन त यदि प्रिमियम हामीले पाइसकेका छौँ भने यहाँ लेख्नु परेन प्रिमियम पाएका छैन भने बल्ल हामीले यहाँ के गर्नुपर्छ शेयर प्रिमियम भनेर रेकर्ड गर्नुपर्छ होइन त यही होइन अब यहाँ प्रिमियम पाएका छौँ कि छैन हेर्नुहोस् त फर्स्ट एन्ड फाइनल कल मात्रै नतिरेको हो भन्छ त अलटमेन्ट तिरेको छ प्रिमियम कहाँ हुन्छ प्रिमियम अलटमेन्टमै हुन्छ त्यही भएर हामीले के गर्छ प्रिमियम या रिसिभ्स प्रिमियम रिसिभ छ भने यहाँ लेख्नु परेन ठीक छ ल अब हामी यहाँ के गरौँ त शेयर क्यापिटलको अमाउन्ट क्याल्कुलेसन गरौँ शेयर क्यापिटलको अमाउन्ट कसरी क्याल्कुलेट गर्छौँ नम्बर अफ शेयर्स फोरफिटेड कति 1000 शेयर्स इन्टु ₹100 पार भ्यालु होइन त कति 1 लाख अब हेर्नुहोस् त यो कल्सिन एरर हेर्नुहोस् त कसरी क्याल्कुलेट गर्छौँ नम्बर अफ शेयर्स फोरफिटेड कति 1000 शेयर्स इन्टु रुपीस कति त हाम्रो हेर्नुहोस् त ₹20 हो नि यो 20 कसरी त भन्दा यो फर्स्ट एन्ड फाइनल नतिरेको भनेको नि नतिरेको पैसालाई हामी के भन्छौँ कल्सिन एरर भन्छौँ त्यही भएर 1000 शेयर्स इन्टु ₹20 कति 20000 अब डेबिटमा 1 लाख क्रेडिटमा 20000 अब कति थप्नु पर्यो भन्नुहोस् त 80000 यसलाई हामी के भन्छौँ शेयर फोरफिचर अकाउन्ट भन्छौँ कुरा बुझ्नुभयो ओके अब हामीले बी भनेर लेख्नु बीमा हामीलाई के सोधेको छ रिइस्यु या रिइस्यु भनेर लेख्नु अब हेर्नुहोस् त रिइस्यु केमा छ पारमा छ पारको रिइस्युको एन्ट्री के हुन्छ बैंक अकाउन्ट डेबिट टु शेयर क्यापिटल अकाउन्ट हुन्छ यसको न्यारेसन क्वेसन नम्बर 1 मा लेखे जस्तै गरेर लेख्नु होला है त ठीक छ ओके अब हामी यहाँ अमाउन्ट क्याल्कुलेट गरौँ पहिला शेयर क्यापिटलको अमाउन्ट क्याल्कुलेट गरौँ शेयर क्यापिटलको अमाउन्ट कसरी क्याल्कुलेट गर्छौँ हामी नम्बर अफ शेयर्स रिइस्युड कति 500 शेयर्स हेर्नुहोस् त 500 शेयर्स हो कि हैन आउट अफ दिज 500 शेयर्स वर रिइस्युड भनेको हैन 500 शेयर्स इन्टु पार भ्यालु कति हो त ₹100 कति हुन्छ 50000 अब हेर्नुहोस् त क्रेडिटमा 50000 छ भने डेबिटमा पनि कति हुन्छ 50000 नै हुन्छ कुरा बुझ्नुभयो ल अब हामीले सी भनेर लेख्नु सीमा के छ हाम्रो ट्रान्सफर अब हेर्नुहोस् है ट्रान्सफर एन्ट्री के हुन्छ शेयर फोरफिचर अकाउन्ट डेबिट टु क्यापिटल रिजर्भ अकाउन्ट यसको न्यारेसन पनि क्वेसन नम्बर 1 मा लेखे जस्तै गरेर लेख्नु होला है त ल अब यहाँ हामी शेयर फोरफिचरको अमाउन्ट क्याल्कुलेसन गरौँ है त अब हेर्नुहोस् त यो फोरफिचरको अमाउन्ट क्याल्कुलेट गर्दाखेरि के हुन्छ हेर्नुपर्छ भने जहिले पनि नम्बर अफ शेयर्स हेर्नुपर्छ नम्बर अफ शेयर्स फोरफिचर र नम्बर अफ शेयर्स रिइस्युड हेर्नुपर्ने हुन्छ इक्वल छ या छैन यहाँ के छैन इक्वल छैन भने के हुन्छ हाम्रो फर्मुला हुन्छ ओ यो 80000 डिभाइड बाइ 80000 यो फर्मुला त हामीले पढिसकेका छौँ हैन त ल म सर्टकट गरेर लेख्छु है त 80000 डिभाइड बाइ 1000 शेयर्स फोरफिटेड इन्टु है रिइस्युड शेयर्स 500 हो माइनस यहाँको शेयर फोरफिचरको अमाउन्ट यहाँ छ त छैन यहाँ कति छ अहिले 0 यहाँ 0 गर्ने हेर्नुहोस् त कति आयो त यहाँ 40000 अमाउन्ट आयो कुरा बुझ्नुभयो शेयर फोरफिचरको अमाउन्ट कति हुनुभयो त 40000 डेबिटमा कति राख्ने अब 40000 डेबिटमा 40000 राख्छौँ भने क्रेडिटमा पनि कति हुन्छ 40000 नै हुन्छ ठीक छ ओके